नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा थप 24 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि। पछिल्लो पटक जिन सिक्वेन्सिङ गरिएको सबै 24वटा नमुनामा ओमिक्रोन देखियो। ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन प्रधानमन्त्री देउबाको सम्बन्धित निकायलाई निर्देशन। सीमा नाकाहरूलाई चुस्त दुरुस्त बनाउन आदेश। संसदलाई सुचारू गराउन पहल गर्ने सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकको निर्णय। संसद अवरुद्ध कुनै पनि हिसाबले उचित नभएको ठहर। राष्ट्रिय सभामा रिक्त निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने एमाले अध्यक्ष ओलीको भनाई। सत्तारूढ गठबन्धनसँग एक्लै भिड्न सक्षम रहेको दावी। ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको नेकपा यसका अध्यक्ष माधव नेपालको कटाक्ष। ओलीसँग आलोचनात्मक चेत भएका सिद्धान्तनिष्ठ कार्यकर्ताहरू नभएको दावी। काजाखस्तानमा सरकार विरोधी प्रदर्शन जारी। प्रदर्शन दबाउन रुसी नेतृत्वको कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसन CSTO को सैनिक टोली काजाखस्तान पुग्यो। र ए डिभिजन लिग फुटबलमा सङ्कटा र सातोबाटो क्लब बीचको खेल 1-1 गोलको बराबरीमा रोकियो। दोस्रो खेलमा पनि एपीएफ र जावलाखेल गोल रहित अङ्क बाँड्न बाध्य। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक जिन सिक्वेन्सिङ गरिएको सबै 24वटा नमुनामा ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। पुस महिनामा सङ्कलित कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250वटामा एस जिन नेगेटिभ आएको बताइएको छ। एस जिन नेगेटिभ गरिएको मध्ये 24वटामा जिन सिक्वेन्सिङ गरिएको र ती सबैमा ओमिक्रोनको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। ओमिक्रोन भेरिएन्टका कारण बढ्न सक्ने संक्रमितको चापलाई मध्यनजर गर्दै सबै अस्पताललाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयले निर्देशन पनि दिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR र एन्टिजेन गरी 14,971 परीक्षणमा 968 जनामा संक्रमण पुष्टि भएको हो। बिहिबारको तुलनामा शुक्रबार दोब्बरले संक्रमण बढेको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 262 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5741 रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आफू संयोजक रहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समितिको बैठकमा प्रधानमन्त्री देउबाले ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन र उपचारमा विशेष ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। साथै उहाँले यसको संक्रमण दर बढ्न नदिन सीमा नाकाहरूलाई चुस्त दुरुस्त बनाउन र संक्रमितहरूको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि सचेत गराउनुभयो। संक्रमितहरूको परीक्षण, उनीहरूको उपचारको व्यवस्था र कोभिड विरुद्धको खोप लगाउने कामलाई पनि अझ तीव्रता दिन प्रधानमन्त्रीबाट निर्देशन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले जानकारी दिनुभयो। यो ओमिक्रोनको अब बढ्ने लहरको विषयमा कसरी नियन्त्रण गर्ने भन्ने कुरामा भयो। नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजेन परीक्षण लगायतले गर्दा देखिएका बिरामीहरूलाई आइसोलेसनमा कसरी त्यो आइसोलेसनको बस्ने कक्षहरू व्यवस्थित गर्ने अनि देखिएका बिरामीहरूको थप परीक्षणहरू अगाडि बढाउने कुराहरू, उनीहरूका खाने बस्ने सुविधाका कुराहरू, यी सबै पक्षमा कुरा भएको छ र खोप लगाउन अझ तीव्रता दिने र चाँडै नै छिटै नै अब चाहिँ नि अब यो जुन बाहिर के भन्छ त्यसलाई तेस्रो डोजलाई बुस्टर त्यो पनि त्यसमा पनि जाने भन्ने कुरो चाहिँ नि
आज छलफल पनि भयो, प्रधानमन्त्रीबाट निर्देशन पनि भयो। बैठकमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा छिट्टै अर्को बैठक बोलाएर स्मार्ट लकडाउन गर्ने विषयमा पनि छलफल भएको छ। संक्रमितहरूको संख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल, हिउँदे बिदालाई ध्यानमा दिएर विद्यालयहरू बन्द गर्ने जस्ता स्मार्ट लकडाउनका विषयमा पनि छलफल गरिएको मन्त्री खतिवडाले बताउनुभयो। सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदलाई सुचारू गराउन पहल गर्ने निर्णय गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध संसदलाई सुचारू गराउनका निम्ति पहल गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। संसद सुचारू गर्न सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने उहाँले बताउनुभयो। संसद लामो समयदेखि अवरुद्ध छ र यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले यो उचित होइन। त्यसैले संसदलाई सुचारू गर्ने बारेमा पनि छलफल भएको छ। संसद सुचारू गर्नु सरकारको जति कर्तव्य छ, प्रतिपक्षको पनि त्यतिकै भूमिका र कर्तव्य रहन्छ। त्यसैले संसदलाई सुचारू गर्नका निमित्त पहल गर्ने निर्णय भएको। त्यसैगरी समितिको बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको सम्बन्धमा पनि छलफल गरिएको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको छ। पार्टीको जिल्लाहरूको अधिवेशनलाई शुक्रबार भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन पहिलेकै जनादेशलाई दुरुपयोग गरेर हुने भएकाले त्यसको परिणाम आफ्नो पार्टीको लागि प्रतिकूल हुनु कुनै अनौठो नभएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभाको निर्वाचन पार्टीका लागि अनुकूल नभए पनि आफ्नो पार्टी मुलुकको पहिलो शक्ति रहेको बताउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय सभाको निर्वाचन मार्फत सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई गर्ने अन्तिम प्रहार भएको पनि बताउनुभयो। त्यो प्रहारबाट नआत्तिन र जनतामा भ्रम पर्न नदिन अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले एक्लै सत्तारूढ गठबन्धनसँग भिन्न सक्षम रहेको दावी गर्नुभयो। उहाँले असंवैधानिक तरिकाले वर्तमान सरकार बनेको दावी गर्दै मतदानको माध्यमबाट हटाउन आम जनतालाई अपिल पनि गर्नुभयो। उहाँले संसदबाट नभई अन्यत्रैबाट बनेको सरकारलाई करिब 3 करोड नेपाली जनताले आगामी निर्वाचनमा मतपत्रको माध्यमबाट अन्त्य गर्नुपर्ने बताउनुभयो। र निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। म साथीहरूलाई भन्न चाहन्छु र जनसमुदायलाई पनि स्पष्ट पार्न चाहन्छु, यो आजको जनादेश होइन, आजको जनमत होइन, आजको यथार्थ होइन, हिजोको बेग्लै परिस्थितिको दुरुपयोग गरेर पैदा गरिएको अवस्था हो। त्यसकारण यसमा हाम्रो अलिकति सकारात्मक परिणाम आएन भनेर अनौठो मान्नुपर्ने कुनै आवश्यकता छैन। अध्यक्ष ओलीले नर्सिङ कलेजहरू हटाउने, हरेक ठाउँलाई पार्टीको भर्ती केन्द्र बनाउने काम सरकारले गरिरहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको बताउनु भएको छ। पार्टीको काठमाडौँ महानगर कमिटीले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपाली राष्ट्रिय सभाको निर्वाचनमा ओलीले हार स्वीकार गरेको बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले शुक्रबार पार्टीका जिल्लाहरूको अधिवेशन उद्घाटनका क्रममा राष्ट्रिय सभा निर्वाचनको परिणाम आफ्नो पार्टीका लागि प्रतिकूल आउन सक्ने बताउनु भएको थियो। सोही भनाइलाई उद्धृत गर्दै अध्यक्ष नेपालले ओलीले आफ्नो दम्भी स्वभाव विपरीत राष्ट्रिय सभाको निर्वाचनमा आफ्नो पार्टीको पराजय निश्चित छ भनेर भाषणमै स्वीकार गरेको टिप्पणी गर्नुभयो। केपी ओलीको एउटा भाषण, त्यो भाषणमा अब राष्ट्रिय सभाको चुनावमा हाम्रो पराजय निश्चित छ भनेर स्वीकार गरेको सुन्नुभयो होइन? हार स्वीकार गरेका छन्, पराजय स्वीकार गरेका छन्। तर कसरी स्वीकार गरे होला? त्यो स्वभावले त दिँदैन, त्यो दम्भी स्वभावले त दिँदैन। त्यो स्वभाव कस्तो छ भन्दाखेरि नयाँ नेतृत्व विकास गर्नै नदिने, 77 जिल्लामा एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। उहाँले ओलीले देशभर एकैसाथ जिल्लाहरूको अधिवेशन उद्घाटन गरेर नयाँ नेतृत्व स्थापित हुन नदिएको आरोप समेत लगाउनुभयो। जिल्ला जिल्लामा गरेको भए नेताहरू जाने, सम्बोधन गर्ने अवसर हुने र त्यसले नेतृत्व स्थापित हुने अध्यक्ष नेपालको भनाइ थियो। तर त्यो पद्धति ओली समूहमा नरहेको अध्यक्ष नेपालले बताउनुभयो। उहाँले ओलीसँग आलोचनात्मक चेत भएका सिद्धान्तनिष्ठ कार्यकर्ताहरू नभएको दावी पनि गर्नुभयो। अध्यक्ष नेपालले उनीसँग देवत्वकरण गर्ने मानिसहरू मात्रै रहेको र अन्य मानिसहरू विद्रोह गरेर आफ्नो पार्टीमा प्रवेश गरिरहेको दोहोर्याउनुभयो। एकैचोटि जिल्ला अधिवेशनको उद्घाटन गर्ने, देशैभरि एकैचोटि। यसले के हुन्छ थाहा छ? नयाँ नेतृत्व स्थापित हुँदैन। जिल्ला जिल्लामा जिम्मा दिएको भए त्यहाँ नेतृत्व जाने थियो, सम्बोधन गर्ने थियो, कार्यकर्ता भेला गर्ने थियो, कार्यकर्तालाई परिचालित गर्ने थिए, सबैले विषयवस्तुहरू प्रस्तुत गर्ने थिए। अध्यक्ष नेपालले जनताको जीवन परिवर्तन गर्नका लागि आफ्नो पार्टी स्थापना गरिसकेको समेत बताउनुभयो। दुई पटकसम्म विघटन गरिएको सर्वोच्चको आदेशले पुनस्थापित भएको संसद त्यो बेलादेखि नै बिजनेसविहीन छ। सरकारबाट प्रमुख प्रतिपक्षमा समेटिएको नेकपा एमालेको अवरोधकै कारण अहिले संसद प्रभावहीन बनिरहेको छ। एमाले सत्ता छाड्नु परेको झोक संसदमा पोख्दै आएको छ। सत्ता गठबन्धनले पनि सरकारको नेतृत्व गर्ने मौका पाएपछि पनि संसदको गतिरोध अन्त्यका लागि गम्भीर पहल गरेको पाइएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत भदौ 23 गते निरन्तर अवरोध गरिरहेको कारण संसद प्रभावकारी हुन नसकेको 1 वर्षभन्दा बढी भइसकेको छ। दलीय दाउपेचको मारमा परेको प्रतिनिधि सभाको बैठक पछिल्लो समय एमालेको अवरोधले नियमित चल्न सकेको छैन। संसदको बैठक सुरु हुन साथ एमाले सांसदहरूले नाराबाजी सहितको विरोधले संसद प्रभावविहीन बन्दै गएको छ। निरन्तर संसद अवरुद्ध हुँदा जनताका मुद्दा उठाउन मात्र होइन, महत्त्वपूर्ण विधेयकहरू पनि अलपत्र बसेका छन्। सत्तापक्ष र विपक्षी सांसदहरूले संसद अवरोधको विषयमा आरोप प्रत्यारोप गर्न भने छाडेका छैनन्। एमाले आफूलाई कारबाही गरेको माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै संसदको 9 अधिवेशनदेखि यता सधैँ अवरोध गर्दै आएको छ। सरकारलाई जवाफदेही बनाउने थलो पनि संसद नै हो, तर संसदले त्यो जिम्मेवारी निभाएको देखिँदैन भने अर्कातिर अवरोध हटाउन सरकार र सभामुखले ठोस भूमिका निर्वाह नगरेको एमालेको आरोप छ। सत्ता गठबन्धनलाई संसद चलाउनु नै छैन। ऊ त एक प्रकारले भने नेकपा एमाले संसद चल्न दिएन भन्ने कुराको एउटा गीत गाएर चाहिँ
जनताका बिचमा भ्रम सिर्जना गर्न चाहन्छ। त्यस अर्थमा म के भन्छु भन्दाखेरि चाहिँ ऊ अहिले चाहिँ संसद चलाउन खोजिया छ भन्ने हाम्रो बुझाइ पनि छैन। ऊ एक प्रकारले चाहिँ नेकपा एमालेका कारणले संसद चल्न सकेन भन्ने नाममा चाहिँ आफ्नो स्वेच्छाचारी शासन लम्ब्याउने कुरामै रुचि राखिराखेको छ भन्ने मलाई लाग्छ। किनकि वैशाखमा हुने चुनावको तयारी त ऊ गर्न खोजिराखेको छैन भने अरू कुरामा उसको के रुचि हुनसक्छ। 2 पटकसम्म विघटन गरिए पनि सर्वोच्चको आदेशले बिउतिएको प्रतिनिधि सभा दलीय स्वार्थमै अल्झिरहेको छ। प्रमुख प्रतिपक्षमा पुगेको नेकपा एमाले सत्ता छाड्नु पर्दाको रिस त्यही संसदमा पोख्दै आएको छ भने सत्ता गठबन्धनलाई सरकार पाएपछि सदनको खासै चासो देखिँदैन। साउनदेखिको गतिरोध हटाउन दलहरू गम्भीर नहुँदा संसदीय व्यवस्थामाथि नै निरन्तर प्रहार भइरहेको छ। त्यसैलाई मध्यनजर गरेरै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 5 दलीय समन्वय समितिको बैठकमा प्रधानमन्त्री देउवाले संसदको गतिरोध अन्त्य गर्न एमाले अध्यक्ष ओलीलाई भेट्ने तय भएको छ। दलीय स्वार्थका कारण निरन्तर संसद अवरोध जारी राख्नु गलत भएको माओवादी केन्द्रका नेता अमनलाल मोदीको भनाइ छ। अवरुद्ध भएका संसदलाई हामी जो जनप्रतिनिधिहरू छौँ त्यसलाई खुलाउँ भनेर चाहिँ किसिमको चाहिँ छलफल अगाडि बढाइराखेका छौँ। तर प्रतिपक्षको चाहिँ संसद हाम्रो हो, प्रतिपक्षको हो, हामी संसद अवरुद्ध गरिराख्छौँ भन्ने किसिमको सुनिराखेका छौँ। तर उहाँहरूलाई म सुझाव दिन चाहन्छु, यसले घाटा कति गर्छ, नाफा कति गर्छ, जीवनमा त समीक्षा हुन्छ नै। तर संसद अवरुद्ध गरेर हाम्रो जो अधिकार, जो संसदमा रहेका जो जनप्रतिनिधिहरू हाम्रो छ नि, हामी जस्तो जनप्रतिनिधिहरू ती अधिकारबाट वञ्चित रहेका छन्, जनजीविकाको कुराहरू उठाइराखेका छौँ। यस्तो अवस्थामा प्रधानमन्त्री र सभामुखको तदारुकता नै आवश्यक छ। गत पुस 18 र 22 गते बोलाइएको बैठकमा पनि माओवादी केन्द्रको महाधिवेशन र एमालेको जिल्ला अधिवेशनलाई कारण देखाएर स्थगित गरिएको छ। निरन्तरको संसद अवरोधले 50 भन्दा बढी विधेयकहरू अलपत्र छन्। त्यति मात्र होइन, एमाले जसरी पनि संसदलाई असफल बनाउन प्रयासमा लागिरहेको विश्लेषण पनि हुन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभा सदस्यका लागि मनोनयन पत्र दर्ता गराएका उम्मेदवारहरूको नामावली सार्वजनिक भएको छ। निर्वाचन आयोगले उम्मेदवारहरूको मनोनयन पत्र जाँचबुझ गरिसकेर शुक्रबार नामावली प्रकाशन गरेको हो। नामावली प्रकाशनपछि उम्मेदवारलाई नाम फिर्ता लिन शनिबारको समय दिएको छ। त्यसपछि अन्तिम नामावली पुस 25 गते सार्वजनिक हुने र चुनाव चिन्ह पनि सोही दिन प्रदान गरिने आयोगले जनाएको छ। गत मंगलबार राष्ट्रिय सभाको 19 रिक्त पदको निर्वाचनका लागि 9 राजनीतिक दलका 43 जनाले उम्मेदवारी दर्ता गराएका छन्। कुनै पनि उम्मेदवार विरुद्ध उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। पदावधि सकिन 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान छ। निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिसकिएको छ। निर्वाचनका लागि निर्वाचनमा प्रदेश सभा सदस्यको मतभार 48 र पालिका प्रमुख तथा उपप्रमुखको मतभार 18 हुनेछ। निर्वाचनमा स्थानीय तहका 1493 र प्रदेश सभाका 532 मतदाता रहनेछन्। निर्वाचनबाट 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र 7 अन्य समूहका उम्मेदवार निर्वाचित हुनेछन्। प्रबुद्ध वर्गको प्रतिनिधित्व रहने 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्य प्रत्येकको 2 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्ष भए पनि पहिलो पटक गोला प्रथाद्वारा कार्यकाल निर्धारण गरिएको थियो। निर्वाचन चिन्ह प्रदान भएसँगै निर्वाचन आचार संहिता सबैका लागि लागू गराउने आयोगले योजना बनाएको छ। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले जनताको 70 वर्षदेखिको चाहना आफूहरूले पूरा गर्दै
संविधान निर्माण गरेको बताउनु भएको छ। नेकपा एमाले इलामको 10औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले विभिन्न पार्टीहरूलाई समझदारीमा ल्याएर संविधान जारी गरेको बताउनु भएको हो। पार्टीले यसअघि केही समय विषम परिस्थितिको सामना गरेको बताउँदै उहाँले हाल एमालेमा पार्टी प्रवेशको लहर चलेको उल्लेख गर्नुभयो। एमालेले नेपालको चुच्चे नक्सा जारी गरेको, नाकाबन्दी र सीमा सुरक्षामा एमालेका प्रयास लिएर गएपछि जनताले पत्याउने विश्वास व्यक्त गर्नुभयो। अर्को दलसँग गठबन्धन गर्न सक्नुहुन्छ, गठबन्धन गर्न मिल्छ। संसदीय प्रणालीले त्यसो गर्न अनुमति दिन्छ। त्यसैले विनम्रतापूर्वक म भन्छु, यस्ता मूल्य र मान्यताको बारेमा हामी साह्रै गम्भीर हुनुपर्छ। परिवर्तनको लागि अब आन्दोलन गर्न नपर्ने भन्दै उहाँले देश टुक्र्याउने सीके राउत र नेत्र विक्रम चन्द विप्लवलाई शान्ति प्रक्रियामा ल्याउने काम केपी शर्मा ओलीले गरेको दावी गर्नुभयो। हाल विभिन्न पार्टीहरूले मोर्चाबन्दी गरे पनि आफूहरू एक्लै चुनाव लड्न तयार रहेको उहाँको भनाइ छ। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आगामी माघ 8 गतेसम्मका लागि स्थगित गरिएको छ। पार्टी केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारी तथा केही केन्द्रीय सदस्यमा कोरोना संक्रमण देखिएपछि पुस 25 गतेका लागि राखिएको केन्द्रीय समितिको बैठक आगामी माघ 8 गतेका लागि सारिएको माओवादीले जनाएको छ। गत साता 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको माओवादीले पदाधिकारी चयनका लागि यही पुस 25 गतेका लागि केन्द्रीय समिति बैठक राखेको हो। केही नेता बिरामी परेको तथा पार्टी कार्यालयका केही कर्मचारीमा कोरोना संक्रमण देखिएकाले बैठक स्थगन गरिएको बताइएको छ। पार्टी केन्द्रीय कार्यालयका 5 कर्मचारीमा कोरोना संक्रमण पाइएको छ। पार्टीका केही नेता तथा कार्यालयका कर्मचारीमा समेत संक्रमण देखिएपछि अध्यक्ष पुष्पकमल दाहालले भेटघाट बन्द गरिसक्नु भएको छ। यही पुस 18 गते सम्पन्न माओवादीको महाधिवेशनले 237 सदस्यीय केन्द्रीय समिति चयन गरिसकेको छ भने अबको बैठकले बाँकी पदाधिकारी चयन गर्ने बताइएको छ। माओवादीको विधानमा 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था छ। विधान अनुसार माओवादीले अब 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष निर्वाचित गर्न बाँकी छ। यसैबीच राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले शुक्रबार एक विज्ञप्ति सार्वजनिक गर्दै 25 गते बोलाइएको बैठक विशेष कारणवश 27 गतेलाई सारेको जानकारी दिनुभएको छ। दाङको तुलसीपुरमा शून्य अवस्थामा पुगिसकेको कोरोना संक्रमण फेरि तीव्र रूपमा फैलिन थालेको छ। समुदायमा भन्दा पनि अहिले विद्यालयहरूमा तीव्र रूपमा कोरोना देखिएपछि त्रास बढेको छ। विद्यालयमा कोरोना फैलिएपछि जिल्लाका सबै विद्यालयहरू माघ 3 गतेसम्मका लागि बन्द भएका छन्। दाङको तुलसीपुरमा 4 दिनमा 82 जनामा संक्रमण पुष्टि भएपछि कोरोना बढ्न थालेको स्पष्ट भएको छ। तर यो कुन भेरिएन्ट हो पत्ता लागेको छैन। दाङका विद्यालयहरूमा संक्रमण बढेपछि अभिभावकहरू चिन्तित बनेका छन्। कोरोना फैल्यो त्यतिकै डर त्यतिकै छँदैछ। हामीलाई यो नजिकै स्कुलमा फैल्यो त्यही डर सबैलाई भइरहेछ। अहिले बिदा बन्द भएको छ स्कुलहरू, लापरवाही त भइरहेछ। 4वटा विद्यालयका 40 जना विद्यार्थी र शिक्षक शिक्षिका गरी 12 जनामा कोरोना पुष्टि भएपछि शिक्षकहरू पनि त्रसित बनेका छन्। मास्क नलगाएर विद्यार्थीहरू है स्कुलभित्र प्रवेश गर्ने कार्यक्रममा अब घुइँचो पनि हुने, भिड भडका हुने भयो। भित्र अब एक आपसमा गर्दाखेरि अब कसैले पनि अब हामीले कोरोनालाई चाहिँ साधारण मानेर नै चाहिँ अब भित्र अब फिलहाल अब विद्यार्थीको सङ्ख्या धेरै भएको कारणले अब बेन्चमा एक ग्रुप भएर बस्नेको कारणले एक आपसमा सरी कोरोनाको भन्दाखेरि अब 10 राष्ट्र अलि लागिहाल्छ। उपमहानगरका केही विद्यालयले भने विद्यालयमा मात्र स्वास्थ्य मापदण्ड अपनाएर कोरोना रोक्न नसकिने सुझाव दिएका छन्। कोरोना देखिसकेपछि हामीले मापदण्ड जस्तो सेनिटाइजर चाहिँ विद्यार्थीहरू प्रवेश गर्न बित्तिकै विद्यालयमा सेनिटाइजर घसेर मात्रै विद्यालयभित्र प्रवेश गर्ने बनाएका छौँ। अनि विद्यार्थीहरूलाई हात धुने, साबुन पानीले हात राम्रोसँग मिजी धुने भन्छौँ। यति गर्दा पनि अब यो मौसमको कारणले होला विद्यार्थीहरू
रुगाखोकीबाट ग्रस्त भइसक्लान्। तुलसीपुरमा विद्यार्थी, शिक्षक, स्वास्थ्यकर्मी, जनप्रतिनिधि लगायत आम नागरिकहरूमा कोरोना पुष्टि भएको छ। तर अहिले संक्रमण भएकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको जनस्वास्थ्य प्रवर्धन शाखाले जनाएको छ। इन्डियाबाट आएका 2 जनामा समेत 82 जना चाहिँ यो अवस्था छ र यसले गर्दाखेरि अहिले तुलसीपुरमा स्थिति चाहिँ संक्रमण दर चाहिँ उच्च रहेको जस्तो देखाउँछ यसले र सँगसँगै सावधानी पनि अप्नाउनु पर्नेछ र अहिलेसम्म देखिएको संक्रमणमा सामान्य खालको लक्षण चाहिँ गम्भीरता चाहिँ त्यस्तो भएको अवस्था चाहिँ छैन। स्वास्थ्य मापदण्डको पालना नगर्दा र विभिन्न किसिमका मेला महोत्सव र पार्टीका कार्यक्रमले गर्दा कोरोना फैलेको हुन सक्ने उपमहानगरले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकामा शून्य अवस्था थियो, त्यसले पनि बालबालिका, शिक्षक सबै यहाँका जनसमुदायहरू सबैले चाहिँ अलि बढी चाहिँ लापरवाही गरेको थियो। त्यो चाहिँ मेन कारण हुनसक्छ। दोस्रो चाहिँ बालबालिकाले यो बिचमा चाहिँ हाम्रो तुलसीपुर उपमहानगरपालिकाभित्र चाहिँ विभिन्न किसिमका गतिविधिहरू जस्तो खुल्ला रूपमा चाहिँ आमसभाहरू गर्नेहरू, विभिन्न कार्यक्रमहरू गर्ने होइन, अनि त्यसलाई मेलाहरू सञ्चालन गर्ने, यसले पनि केही प्रभाव पारे कि जस्तो चाहिँ हामीले अनुभूति गरेका छौँ। खासमा चाहिँ विशेष त सावधानीकै कमी हो। जिल्लामा सबैभन्दा बढी तुलसीपुरमा कोरोना बढिरहेको छ, तर पछिल्लो समय स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। विभिन्न किसिमका कार्यक्रमहरू पनि भइरहेका छन्। त्यसैले सम्बन्धित निकायले यसतर्फ बेलैमा ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास नागीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विभिन्न जिल्लामा परीक्षणका लागि पालिएको कालिज पालन सफल भएपछि बागलुङका विभिन्न ठाउँमा पनि यसप्रति आकर्षण बढेको छ। वन कुखुराको नामले परिचित कालिजको माग बढेपछि बागलुङमा पनि यसको व्यावसायिक पालन सुरु भएको छ। व्यावसायिक कालिज पालन कम भएको र माग उच्च रहेकै कारण बागलुङका युवाहरूले कलेज पढाइ छाडेर भए पनि कालिज पालन थालेका छन्। अध्ययन र रोजगारीको लागि लामो समय गाउँ छोडेर काठमाडौँमा बिताएका बागलुङका युवाहरूले गाउँ फर्केर व्यावसायिक कालिज पालनमा लागेका हुन्। काठमाडौँमा रहँदा कालिजको माग धेरै रहेको बुझेपछि उनीहरूले व्यावसायिक रूपमा कालिज पालन थालेका हुन्। पशुपक्षी पालनभन्दा भिन्न किसिमको पेसा र बजार खोजिन पनि समस्या नहुने, प्लस आफ्नो व्यवसाय गरेपछि आफूलाई आत्मनिर्भर पनि गराउँछ भन्ने सोचले मैले सुरु गरेँ। कहाँ देखेर सुरु गर्नुभयो? मैले काठमाडौँमा 2-3 ठाउँमा फर्महरू हेरेँ, अनि त्यस पछाडि म्याग्दीको सिङ्गामा गएर हेरेका थिएँ। पर्वतको चाहिँ त्यो के भन्छ मोदीको माथिपट्टिको भागमा भएको त्यो पनि हेरेँ। अनि यी सबै फर्महरूको अध्ययन गरे पछाडि यो गर्न सकिन्छ, आफ्नो लागि हुन्छ भनेर मैले सुरु गरेँ। परीक्षणका लागि 3 रोपनी जग्गामा 200वटा कालिज पाल्न सुरु गरेका शर्माले फार्ममा चाँडै 1000 कालिज पाल्ने र 3000 सम्म पाल्नका लागि फार्म तयार भइरहेको बताउनुभयो। फार्ममै अण्डा उत्पादन भइरहेकाले कालिजको संख्या बढाउन अब समस्या नरहेको शर्माको तर्क छ। सुरुमा फार्म व्यवस्थापन गर्न जटिल रहे पनि धेरै समय दिन नपर्ने भएकाले कालिज पालन व्यवसाय सहज भएको कृषकहरूको भनाइ छ। कम मेहनतमा धेरै नाफा कमाउन सकिने व्यवसाय भएका कारण कालिज पालनमा कृषकको आकर्षण बढ्दै गएको हो। अहिले प्रति गोटा भाले कालिज 3000 मा बिक्री भइरहेको छ। जिल्लामा युवाहरू गाउँ फर्किएर आधुनिक कृषि प्रणाली अवलम्बन गर्ने क्रम बढेकोले राज्यले उचित सहयोग गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ। यहाँका युवाहरू आधुनिक कृषि प्रणालीतर्फ उन्मुख भएको देखिन्छ र प्रशासनले अथवा सरकारले पनि अब उचित प्रकारको यस पेसासँग सम्बन्धित शिक्षा दिनुपर्ने जरुरी छ। आर्थिक, नैतिक, भौतिक सहयोग अब सरकारबाट पनि भयो भने यस्ता युवाहरूलाई लागेका युवाहरू लागिहाले, अरू युवाहरू पनि जुन विदेश पलायन हुने र बेरोजगार बस्ने अवस्था जुन सिर्जना भएको छ त्यसबाट मुक्ति हुन्छ। राज्य पनि एउटा समृद्धितिर जाने मैले पाएको छु। सरकारले पछिल्लो समय उत्पादित कालिजको चल्लालाई कानुनी मान्यता दिएपछि जिल्लाका विभिन्न ठाउँमा व्यावसायिक कालिज पालन बढेर गएको छ। नौलो व्यवसाय भएको र युवाहरूको आकर्षण बढेकाले काम गर्ने कृषकलाई पहिचान गरी लगानी गर्ने वातावरण बनाउन सरकारको पहल आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्न माग गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार युवा सङ्घले मन्त्रालयमा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग भएकाले त्यसतर्फ सचेत रहन भन्दै मन्त्री आलेलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष नरेश शाहीले पछिल्लो समयमा नारायणहिटी दरबार सङ्ग्रहालयको जग्गा तथा पशुपति क्षेत्र विकास कोषको धर्मशाला बतास ग्रुपले व्यावसायिक प्रयोजनका लागि दुरुपयोग गरेर स्थायी संरचना बनाइरहेकोले यो स्वीकार्य हुन नसक्ने बताउनुभयो। उहाँले भारतले पशुपति दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकहरूको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनको लागि भाडामा दिने कुरा लज्जाको विषय भएको उल्लेख गर्नुभयो। मित्र राष्ट्र भारतले पशुपतिको दर्शनमा आउने तीर्थालु तथा धार्मिक पर्यटकको सुविधाको लागि निर्माण गरेको धर्मशाला व्यावसायिक प्रयोजनका लागि भाडामा दिने कुरा लज्जाको विषय हो। सामान्यतः सरकारी सार्वजनिक जग्गामा स्थायी संरचना निर्माण गर्न मिल्दैन, तर पनि नारायणहिटी र पशुपति क्षेत्रको उक्त धर्मशालामा स्थायी संरचना निर्माण गर्ने तथा नारायणहिटीका महत्त्वपूर्ण तथा दुर्लभ सम्पदाहरूको विनाश गरिएको छ। अध्यक्ष शाहीले ऐतिहासिक एवं धार्मिक सार्वजनिक स्थलहरूको दुरुपयोग रोक्न सरकारसँग माग गर्दै नारायणहिटी भाडा सम्झौता खारेज गरी सरकारको पूर्ण संरक्षणमा राख्न र भाडामा लगाइएको अन्य सार्वजनिक जग्गाको छानबिन गर्न पनि आग्रह गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापनले सत्य तथ्य सामग्रीलाई जोड दिनुपर्ने बताउनु भएको छ। नेपाल विज्ञापन सङ्घ को 22औं वार्षिक साधारण सभालाई काठमाडौँमा सम्बोधन गर्दै सञ्चार मन्त्री कार्कीले विज्ञापन सबैले बुझ्ने र सरल स्पष्ट हुनुपर्ने र विज्ञापनले सत्य तथ्य सामग्रीलाई जोड दिनुपर्ने बताउनु भएको हो। विज्ञापन कुनै पनि राजनैतिक विचारधारालाई सहयोग पुर्याउने खालको हुनु नहुने मन्त्री कार्कीले उल्लेख गर्नुभयो। सत्य तथ्य सामग्रीहरूलाई जोड दिनुपर्छ, साथै त्यस्ता सामग्रीहरू सकेसम्म सबैले बुझ्ने सरल र स्पष्ट हुनु जरुरी छ। प्रसारण हुने विज्ञापनबाट कुनै राजनीतिक विचारधारालाई सहयोग र प्रभावित हुने किसिमको हुनु हुँदैन र प्रसारण सामग्री सोको झल्को आउन पनि दिनु हुँदैन। आम सञ्चार माध्यमलाई निश्चित मापदण्डका आधारमा भेदभाव बिना लोक कल्याणकारी विज्ञापन वितरण गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोमप्रसाद धितालले विज्ञापन बोर्ड विज्ञापन व्यवसायीहरूको अभिभावक हुनुपर्नेमा विज्ञापन व्यवसायीलाई खुम्च्याउन अग्रसर भएको आरोप लगाउनुभयो। सरकारी विज्ञापनको वितरणतर्फ मात्र गएको छ। बोर्ड विज्ञापन व्यवसायी अभिभावक हुनुपर्नेमा विज्ञापन व्यवसायलाई खुम्च्याउन उद्धत भएको महसुस हुन्छ। सरकारले व्यापार गर्ने होइन, नियमन गर्ने हो भन्ने हाम्रो धारणा विपरीत बोर्डले अनावश्यक रूपमा व्यवसायहरूलाई सशङ्कित मात्र बनाएको छैन, विज्ञापन चक्रका सरकारवाला पक्षबीच अविश्वास समेत उत्पन्न गराएको छ। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडमा विज्ञापन व्यवसायलाई सरकारले न्यून प्रभावित क्षेत्रमा राखेकामा असन्तुष्टि जनाउँदै यो अति प्रभावित क्षेत्र भएको टिप्पणी गर्नुभयो। चिकित्सा शिक्षा अध्ययनमा देखिएका समस्याहरूको समाधानका लागि सरकारले विशेष ध्यान पुर्याउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले चिकित्सा शिक्षामा देखिएका समस्या समाधानका लागि सरकारले ध्यान पुर्याउनु पर्नेमा जोड दिएका हुन्। कार्यक्रममा चिकित्सा शास्त्र अध्ययन संस्थाकी सहायक डिन तकमा केसीले शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्नुको कारण आजको समस्याहरू देखा परेको बताउनुभयो। शिक्षा र स्वास्थ्यलाई चाहिँ अब निजीकरण गरियो भनौँ न, जुन कुरा मेरो मान्यता चाहिँ यसलाई चाहिँ निजीकरण गर्न हुँदैन थियो, कमसेकम शिक्षा र स्वास्थ्यलाई राज्यले, तर हुन गयो र गरे तापनि त्यसलाई रेगुलेसन अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने दायित्व राज्यको अथवा सरकारको थियो, हुनुपर्थ्यो र त्यसलाई मलाई लाग्छ हामीले आज जुन भोगिराखेका छौँ र त्यो चाहिँ सरकारले अथवा राज्यले त्यसलाई व्यवस्थित गर्न नसक्दाका परिणामहरू नै हुन्।
काठमाडौँ विश्वविद्यालयका प्रशासकीय अधिकृत दीपक दाहालले चिकित्सा शिक्षा ऐन व्यावहारिक हुन नसकेको टिप्पणी गर्नुभयो। चिकित्सा शिक्षा ऐनलाई आवश्यक संशोधन गर्नुपर्ने उहाँको सुझाव छ। चिकित्सा शिक्षा ऐन मार्फत आयोगले यी काम गर्न सुरु गरिसकेपछि त्यसमा व्यावहारिक हुनको लागि धेरै कठिनाइहरू भयो, चुनौतीहरू। अब हुन त चिकित्सा शिक्षा ऐनमा पनि व्यावहारिक हुनको लागि अथवा यसमा एकचोटि प्र्याक्टिसमा आइसकेपछि एउटा साइकल गरिसकेपछि त अब के यसका समस्या रहेछन्, के समाधान गर्नुपर्ने रहेछ भन्ने कुराहरू यो 1 वर्षको अनुभवले सम्भवतः चिकित्सा शिक्षा ऐनमा आवश्यक संशोधनको पनि प्रक्रिया हुन्छ होला। यो कुराहरूमा नीतिगत रूपमा गर्नुपर्नेहरूले पनि सजग हुनुभएको छ जस्तो लाग्छ। यसैगरी अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाहीले राज्यले चिकित्सा शिक्षामा स्पष्ट नीति र योजना बनाई स्रोत र लगानी बढाउनु पर्ने भन्दै गरिब तथा विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। राज्यले चिकित्सा शिक्षामा स्पष्ट नीति र योजना बनाई स्रोत लगानी र हस्से बढाउनु पर्ने, निजी मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गरी राज्यले सञ्चालन गर्नुपर्ने, तत्काल गरिब तथा विपन्न विद्यार्थीहरूको पहुँच बढाउन क्षमतावान विद्यार्थीहरूलाई पर्याप्त छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने, मेडिकल कलेजहरूमा सरकार, विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगबाट प्रभावकारी अनुगमन र कारबाही गर्नुपर्ने। अध्यक्ष शाहीले सरकार, विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगले मेडिकल कलेजहरूमा प्रभावकारी अनुगमन गरी दोषी उप कारबाही गर्नुपर्ने बताउनुभयो। विश्वविद्यालयहरूले जथाभावी सम्बन्धन दिने प्रक्रिया रोक्नुपर्ने उहाँको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 167.97 अङ्कले वृद्धि भएको छ। यो साता 2524.50 बिन्दुबाट सुरु भएको नेप्से परिसूचक 167.97 अङ्कले वृद्धि भएर 2692.97 बिन्दुमा पुगेर रोकिएको छ। अघिल्लो साता 4.27 अङ्कले बढेको नेप्से परिसूचक यो साता 167.97 अङ्कमाथि पुगेको हो। पछिल्लो 4 महिनादेखि निरन्तर रूपमा गिरावट आएको नेप्से परिसूचक यो साता भने उच्च रूपमा वृद्धि भएको छ। साताको पहिलो दिन आइतबार नेप्से 60.41 अङ्कले, सोमबार 32.03 अङ्कले, मङ्गलबार 63.01 अङ्कले बढेको नेप्से परिसूचक बुधबार भने 30.75 अङ्कले गिरावट आएर 2649.20 बिन्दुमा झरेको थियो। बुधबार कारोबारमा आएका 236 कम्पनीको 95,59,429 किता शेयर 4 अर्ब 62 करोड 15 लाख 98,583 रुपैयाँको शेयर कारोबार भएको थियो। साताको अन्तिम कारोबार दिन शेयर बजार मापक नेप्से परिसूचक 40 अङ्क भन्दा बढीले वृद्धि भएको छ। बिहिबार नेप्से 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.16 अङ्क, फ्लोट इन्डेक्स 3.04 अङ्क र सेन्सिटिभ इन्डेक्स 3.31 अङ्क बढेको छ। बिहिबार कारोबारमा आएका 238 कम्पनीको 73,36,000 किता शेयर 3 अर्ब 67 करोड 68 लाख 46,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से बढे पनि बुधबारको तुलनामा कारोबार रकम भने घटेको छ। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। गत साता 2 अर्ब 3 करोड 48 लाख रुपैयाँले बढेको लगानीकर्ताको सम्पत्ति यो साता 2 खर्ब 36 अर्ब 2 करोड रुपैयाँले बढेको छ। यो साता 2 खर्ब 36 अर्ब 2 करोड रुपैयाँ सम्पत्ति बढेर 38 खर्ब 3 अर्ब 34 करोड रुपैयाँ कायम भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेपालमा थप 24 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि। पछिल्लो पटक जिन सिक्वेन्सिङ गरिएको सबै 24 वटा नमुनामा ओमिक्रोन देखियो। ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाउन प्रधानमन्त्री देउबाको सम्बन्धित निकायलाई निर्देशन। सीमा नाकाहरूलाई चुस्त दुरुस्त बनाउन आदेश। संसदलाई सुचारू गराउन पहल गर्ने सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकको निर्णय। संसद अवरुद्ध कुनै पनि हिसाबले उचित नभएको ठहर। राष्ट्रिय सभामा रिक्त निर्वाचनको परिणाम आफूहरूका लागि प्रतिकूल आउन सक्ने एमाले अध्यक्ष ओलीको भनाई। सत्तारूढ गठबन्धनसँगै एक्लै भिन्न सक्षम रहेको दावी। ओलीले राष्ट्रिय सभा निर्वाचनमा हार स्वीकार गरिसकेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कटाक्ष। ओलीसँग आलोचनात्मक चेत नभएका सिद्धान्तनिष्ठ कार्यकर्ताहरू नभएको दावी। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शन जारी। प्रदर्शन दबाउन रुसी नेतृत्वको कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसन CSTO सैनिक टोली कजाकिस्तान पुग्यो। र ए डिभिजन लिग फुटबलमा सङ्कटा र 7औं बाटो क्लब बीचको खेल 1-1 गोलको बराबरीमा रोकियो। दोस्रो खेलमा पनि APF र जावा खेल गोल रहित अङ्क बाँड्न बाध्य। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।